16 अध्याय अनि वास्तवमा हामी यूहन्ना 15 को 26 पददेखि यूहन्ना 16 को ठिक माथि अघिल्लो अध्याय 15 को 26 देखि हामी 16 को 12 सम्म पढ्न लागिरहेका छौँ। अनि वचनको विषय छ पवित्र आत्माको काम। अनि यहाँ पवित्र आत्माको कामको विषयमा हामी यो खण्डबाट पहिला पढ्नेछौँ। यूहन्ना 15 को 26बाट म पढ्न थाल्नेछु। म सँगसँगै ध्यान दिएर पछ्याउनुहोला। प्रभु येशू बोलिरहनु भएको छ यहाँ। तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताका तर्फबाट तिमीहरू कहाँ पठाउने छु, अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ, तब उहाँले मेरो विषयमा गवाई दिनुहुनेछ अनि तिमीहरूले पनि गवाई दिनेछौ, किनभने तिमीहरू सुरुदेखि मसँग रहेका छौ। तिमीहरूलाई ठेस नलागोस् भनी मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ। अनि तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई। तर जब त्यो समय आउला, तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भने तिमीहरूलाई तिनको सम्झना होस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिराखेको हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूकै साथमा थिएँ। तर अब म मलाई पठाउनु हुने कहाँ जान्छु अनि तपाईँ कहाँ जानुहुन्छ भनी तिमीहरूमध्ये कसैले पनि मलाई सोध्दैन। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। किनकि म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। अनि जब उहाँ आउनुहुन्छ, तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। पापको विषयमा, किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। न्यायको विषयमा, किनभने यस संसारको शासकको न्याय गरिएको छ। अनि हामी 15 पदसम्म पढ्नेछौँ। तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ। किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। पितासँग भएका सबै थोक मेरा हुन्। यही कारणले मैले भने, जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। यो खण्डमा चाहिँ पवित्र आत्माको काम यहाँ कम्तीमा 3वटा रहेको हामी देख्छौँ। नम्बर 1, पवित्र आत्माको काम संसारलाई कायल पार्नु हो, 8 देखि 11 पद। नम्बर 2, पवित्र आत्माको काम विश्वासीको शिक्षक बन्नु हो, 13औं पद। नम्बर 3, पवित्र आत्माको काम पुत्रको महिमा गर्नु हो, 14 र 15 पद। आज चाहिँ हामी पहिलोलाई मात्र हेर्नेछौँ, संसारलाई कायल पार्ने काम। यूहन्नाको सुसमाचारको 13 देखि 17 पदहरू
प्रभु येशू आफ्ना 12 चेलाहरूसँग कुरा गर्न थाल्नु भएको थियो। ठिक क्रुसमा जानु अगाडिको अघिल्लो रातको कुरा हो। 13, 14, 15, 16, 17 थुप्रै खण्ड। कुन ठाउँमा यो बोल्ने काम गर्नुभयो? यो चाहिँ यरुशलेममा भएको त्यो एउटा माथिल्लो कोठा भनिएको छ, जहाँ आफ्नो 12 चेलाहरूसित उहाँले अन्तिम भोजन पनि खानुभयो। अनि यूहन्ना 13 को 30 पदमा चाहिँ 12 मध्ये एकजना चाहिँ बाहिर निस्किन्छ। त्यो चाहिँ थियो यहुदा इस्करियोती। ऊ चाहिँ प्रभु येशूलाई अब धोका दिनलाई, शत्रुहरूलाई लिएर आएर उहाँलाई पक्रनका लागि चाहिँ ऊ बाहिर निस्किन्छ। 13 को 30 पदमा हामी पढ्छौँ, तब रोटीको टुक्रा लिएपछि त्यो तुरुन्तै बाहिर निस्किहाल्यो अनि रातको समय थियो। अनि त्यसपछि 31 पदमा पढ्छौँ, यसकारण जब त्यो बाहिर निस्क्यो तब येशूले भन्नुभयो। अनि यो 31औं पददेखि लिएर 17 अध्यायसम्म चाहिँ अब प्रभु येशू बोलिरहनु भएको छ। अधिकांश समय 1-2टा प्रश्न बाहेक चेलाहरूको। अनि 11 जनासँग कुरा गर्दै हुनुहुन्छ। अनि अलिकति 17 अध्यायसम्म, अनि अलिकति पछि 18औं अध्यायमा पुगेपछि केही बेर पछि प्रभु येशू पक्राउ पर्नुहुन्छ। दुष्ट मानिसहरूको हातमा उहाँलाई धोका दिनेले धोका दिन्छ। परमेश्वरको योजनामा त्यो पनि यो हुन दिनुहुन्छ। अनि त्यसैले हामीले जुन अहिले खण्ड पढिरहेका छौँ 13, 14, 15, 16, यो चाहिँ प्रभु येशूको बिदाईका वचनहरू हुन्। केवल यूहन्नाले मात्रै, 4 जना सुसमाचारका लेखकहरू मत्ती, मर्कुस, लुका, यूहन्ना मध्ये यूहन्नाले मात्रै प्रभु येशूको यो लामो बिदाईको सम्बोधनलाई चाहिँ यहाँ लेखेर हाम्रो लागि पवित्र आत्माद्वारा राखे। यूहन्नाले आफ्नै आँखाले देख्ने एउटा व्यक्तिको रूपमा, किनभने ऊ त्यहीँ थिए, उसले यो लेख्दैछन्। अनि यूहन्ना चाहिँ सबै प्रेरितहरू मध्येमा लास्टमा अथवा अन्तिममा मृत्यु भएको प्रेरित थियो। ऊ चाहिँ 95, 96 एडीतिर, भनेको यो जुन घटना पढ्दैछौँ त्यसको 60 वर्षभन्दा पछि उसको मृत्यु हुन्छ। अनि निकै पछितिर नै यूहन्नाको सुसमाचार लेखिएको भन्ने हामी बुझ्दछौँ। प्रभु येशूले त्यस रात पवित्र आत्माको सम्बन्धमा धेरै चर्चा गर्नुभयो। उहाँले शान्तिदाता आउनुहुने र चेलाहरूको हृदयमा भित्र आएर अन्तर्वास गर्नुहुने कुरालाई चाहिँ उहाँले जोड दिनुभयो। अनि यसरी पिता अनि पवित्र पुत्र समेत विश्वासीको हृदयमा अन्तर्वास गर्न आउनुहुने कुरा चाहिँ हामीले यहाँ हाम्रो यस के अरे अस्तिको के अरे हामीले पदमा पनि हामीले चाहिँ कण्ठ गऱ्यौँ 14 को 13मा। अनि त्यसैले अब उसो प्रभु येशूले भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ शारीरिक रूपमा बाहिर भएर उनीहरूसित हुनुहुने होइन कि अब पवित्र आत्माद्वारा उनीहरू भित्र हुनु भएर काम गर्ने हो, जिउने हो। अनि यो चाहिँ तिमीहरूको निम्ति फाइदाको निम्ति भनेर चाहिँ यूहन्ना 16 को 7मा भन्नुभयो, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। त्यसैले यो एउटा नयाँ प्रबन्ध, नयाँ एउटा युग अथवा समय सुरु भएको उहाँले सङ्केत दिँदै हुनुहुन्छ। एउटा जीवन जिउने नयाँ नियम उहाँले चाहिँ यहाँ उल्लेख गर्दै हुनुहुन्छ, जुन चाहिँ अब सुरु हुन लागिरहेको थियो त्यो बेलामा। अनि आज चाहिँ त्यही समयमा हामी जिरहेका छौँ। त्यसैले पवित्र आत्माको कामको कुरा उहाँले गर्नुहुँदा पहिलो चाहिँ उहाँले भन्नुहुन्छ उहाँको काम चाहिँ संसारलाई कायल पार्नु हो। त्यो चाहिँ हामी 16 अध्यायको 8 पदमा पढ्छौँ। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई कायल पार्नुहुनेछ। याद गर्नुहोस्, अब पवित्र आत्मा चाहिँ संसारलाई चाहिँ पठाइनु भएको थिएन र होइन, तर विश्वासीहरूलाई पठाइनु भएको पिताको तर्फबाट प्रभु येशूले पठाउनु भएको। हेर्नुहोस् त यूहन्ना 15 को 26मा पढ्छौँ,
तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताका तर्फबाट कहाँ पठाउने छु, कस कहाँ पठाउने छु, तिमीहरू कहाँ, तिमी चेलाहरू कहाँ, परमेश्वरको सन्तानहरू कहाँ पठाउने छु। अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ। यहाँ त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा यहाँ देख्छौँ पिताबाट निस्कनुहुन्छ। तब उहाँले मेरो विषयमा गवाई दिनुहुनेछ। उहाँको काम चाहिँ मेरो विषयमा गवाई दिनु, साक्षी हुनु। त्यो कसरी? उहाँ चाहिँ विश्वासीहरू भित्र रहेर गवाई दिँदै संसारलाई कायल पार्ने काम गर्नुहुनेछ। जब अन्तर्वास गरिएका ती विश्वासीहरूले चाहिँ गवाई दिन्छन्, 27 पदमा त्यो उल्लेख छ, अनि तिमीहरूले पनि गवाई दिनेछौ, किनभने तिमीहरू सुरुदेखि मसँग रहेका छौ। त्यसैले यहाँ यो गवाई, संसारलाई गवाई दिने र संसारलाई कायल पार्ने र मुक्तिमा डोर्याउने काममा चाहिँ एउटा सहकार्य हो भन्दै हुनुहुन्छ प्रभु येशूले। पवित्र आत्मा र विश्वासी मिलेर गर्ने काम हो भन्दै हुनुहुन्छ। पवित्र आत्मा र मण्डलीको सहकार्य हो यो। प्रियहरू, जति बढी यो प्रभु येशूले जोड दिनुभएको सत्यतालाई हामीले अपनाउँछौँ हाम्रो जीवनमा, त्यति नै बढी राम्रोसँग उहाँसँग सहकार्य गर्छौँ हामी, अनि उहाँले काम गर्न स्वतन्त्रता पाउनुहुन्छ हाम्रो जीवनद्वारा। अब यो कायल पार्नु भन्ने शब्दको माने हामी विचार गरौँ। यसको माने हो कसैलाई कुनै अपराधको निम्ति दोषी ठहराउनु, कसैलाई चाहिँ उसलाई खण्डन गर्नु प्रमाणसहित कि उसको त्यो व्यक्ति र उसको कुनै कुरा काम गलत छ भनेर चाहिँ ठहराउनु, ताकि त्यो व्यक्ति चाहिँ जब उसलाई यसरी देखाइन्छ प्रमाणसहित, ऊ चाहिँ हो, यो हो भन्ने कुरामा चाहिँ ऊ उम्कन नसक्ने एउटा विश्वस्त हुन्छ, अथवा कन्भिन्स हुन्छ, अथवा दोषी ठहरिन्छ, महसुस हुन्छ, अनि उसले आफूले गल्ती गरेको कुरामा चाहिँ उसलाई शर्म पनि लाग्छ भन्ने अर्थ छ यसमा। यो शब्द चाहिँ एउटा अड्डा अदालतमा, एउटा न्यायालयमा प्रयोग हुँदा यसको माने हुन्छ फैसला सुनाउनु। यो फैसला सुनाउने काममा चाहिँ विश्वासीहरू त्यहाँ गवाईको रूपमा खडा छन्। मानौ त्यो अड्डामा चाहिँ विश्वासीहरू खडा भएर चाहिँ उनीहरू गवाई दिँदैछन्, अनि त्यहाँ चाहिँ पवित्र आत्मा चाहिँ न्याय अधिवक्ताको रूपमा खडा हुनुहुन्छ। अर्थात् उहाँ अभियोग लगाउने चाहिँ पवित्र आत्माले हो, कायल पार्ने चाहिँ पवित्र आत्माले हो, फैसला सुनाउने उहाँले हो, गवाई दिने चाहिँ हामी हौँ। अनि कसको विरुद्धमा फैसला सुनाइन्छ? यहाँ भनिन्छ संसार, अर्थात् मुक्ति नपाएका पापीहरू, उनीहरूलाई चाहिँ दोषी कैदीहरूको रूपमा चाहिँ यहाँ एउटा न्याय अड्डा अदालतमा ल्याइएको हामीले यहाँ देख्न सक्छौँ। त्यो प्रकारले हामीले सोच्न सक्छौँ, किनभने यो चाहिँ फैसला सुनाउनु, कायल पार्नु भनेको चाहिँ कुन त्यत्तिकै होइन, तर प्रमाणसहित, गवाईसहित। अनि पवित्र आत्मा स्वयं नै न्यायाधिवक्ता भएर चाहिँ उहाँले अभियोग लगाउनुहुन्छ। पवित्र आत्मा चाहिँ आउनुभएको छ हामीसँग अन्तर्वास गर्न, किनभने एउटा काम चाहिँ मुक्ति नपाएको संसारलाई कायल पार्न, उनीहरूको दोष, उनीहरूको अपराध देखाउन। अनि यसको उद्देश्य चाहिँ उनीहरूलाई दोषी ठहराएर उनीहरूलाई दण्डमा पुर्याउनलाई होइन, तर उनीहरूलाई चाहिँ मुक्तिमा ल्याउनलाई हो, मुक्तिमा ल्याउन हो पवित्र आत्मा आउनुभएको प्रियहरू हो। अब प्रश्न उठ्छ,
के को विषयमा? संसारलाई पवित्र आत्माले कायल पार्नुहुन्छ त? 3वटा कुराहरू भनेर प्रभुले यहाँ भन्नुहुन्छ 8 पदमा। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुन्छ। सर्वप्रथम हामी हेर्नेछौँ यो पापको विषयमा भन्ने। अनि प्रभु येशूले 9 पदमा यसरी भन्नुहुन्छ, पापको विषयमा पवित्र आत्माले कायल पार्नुहुन्छ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्। पापको विषयमा विचार गर्नुहोस्। हामीले यहाँबाट बुझ्छौँ कि मानिसहरूले आफ्नो पाप देख्नै पर्छ उनीहरू मुक्तिदाता कहाँ आउने हो भने। अनि पवित्र आत्माले चाहिँ पापको विषयमा कायल पार्नुहुन्छ। जसरी एउटा रोगी मान्छेले उसको आफ्नो क्यान्सर रोग देख्नै पर्छ, यदि ऊ चाहिँ उपचारको लागि चाहिँ अथवा शल्यक्रियाको लागि डाक्टरको हातमा उसले आफूलाई सुम्पने हो भने, साँचो सुसमाचार प्रचारमा चाहिँ मान्छेको पापलाई जोड दिन्छ भन्ने बुझ्छौँ यसबाट। अनि पवित्र आत्माको काम चाहिँ पापको विषयमा कायल पार्नु हो, अभियोग लगाउनु हो, दोष देखाउनु हो, विश्वस्त पार्नु हो। अब यहाँ ख्याल गर्नुहोस् कि यहाँ प्रभु येशूले पापहरूको विषयमा भन्नुभएको छैन, तर पापको विषयमा भन्नुभएको छ। त्यसैले यहाँ जुनसुकै पापको विषयमा कुरा गरिरहनु भएको छैन, तर विशेष एउटा पापको विषयमा पवित्र आत्माले कायल पार्नुहुन्छ भनिरहनु भएको छ। अनि त्यो चाहिँ के हो? अविश्वासको पाप। 9 पद फेरि पढौँ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्। अर्थात् प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न इन्कार गर्ने पाप, त्यसको विषयमा चाहिँ पवित्र आत्माले चाहिँ अभियोग लाउनुहुन्छ। त्यो विश्वासीद्वारा यो संसारमा त्यो काम गर्नुहुन्छ। अब विचार गर्नुहोस्, विवेक छ हरेक मान्छेसँग, त्यसले पनि पापको दोष त देखाउँछ, हाम्रो पापहरूको दोष देखाउँछ विवेकले चाहिँ। झुट बोल्यो भने तैँले झुट बोलिस् भन्छ हाम्रो विवेकले, चोर्यो भने तैँले चोरिस् भन्छ हाम्रो विवेकले। परमेश्वरको व्यवस्थाले पनि दोष देखाउँछ पापहरूको विषयमा। त्यो 10 आज्ञाले, त्यसको कामै त्यही हो, चाहे लिखित व्यवस्था, चाहे हाम्रो हृदयमा लेखेको विवेकको व्यवस्था। अनि मान्छेले के गर्छ? मान्छेले चाहिँ अब धर्म गर्न खोज्छ, आफ्नो दोषबाट ऊ मुक्त हुनलाई, अलि ढुक्क हुनलाई, म ठिकै छु, म केही हुँदैन होला, म पुग्छु होला स्वर्ग, त्यस्तो खालको एउटा उसलाई मनमा चाहिँ एउटा शान्ति किन्न खोज्छ धर्म गरेर। अनि विभिन्न मूर्ति पूजाको धर्महरू मात्र होइन, चर्च आएर पनि धर्म गर्न खोज्छन्। त्यो मान्छेको हृदय यस्तो छ। येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा उसले चाहिँ बप्तिस्मामा विश्वास गर्न खोज्छ, प्रभु भोजमा बप्तिस्मा विश्वास गर्न खोज्छ। उसले चाहिँ भेटीहरू दिएर उसले चाहिँ यो दोष महसुसलाई हटाउन खोज्छ। अनि ऊ चाहिँ हराएको हराइ नै रहन्छ। अनि त्यसैले पवित्र आत्माले चाहिँ विवेक र व्यवस्थाले दोषी ठहराउँछन्, त्यो आवश्यक परमेश्वरका माध्यम हुन्। तर पवित्र आत्माले चाहिँ एकदम विशेष तरिकाले चाहिँ घायल पार्नुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्न इन्कार गरेको कुरालाई उहाँले औँल्याउनुहुन्छ। त्यो कुरा उहाँले चाहिँ त्यो व्यक्तिको सामु ल्याउनुहुन्छ। यसबाट हामीले यो बुझ्छौँ कि येशू ख्रीष्टमा विश्वास गर्न यहाँ इन्कार गर्ने व्यक्ति जो भन्दैछौँ, त्यो व्यक्तिले चाहिँ सुसमाचार सुनिसकेको छ।
भन्ने कुरा चाहिँ यहाँ मानिलिँदैछ। अनि उसले सुनिसकेर, सुसमाचार सुनिसकेर उसले चाहिँ अस्वीकार गरिरहेको छ, अस्वीकार गरिरहेछ। के हो सुसमाचार? अघि पनि हामीले पहिलो कोरिन्थी 15:3-4 हेऱ्यौँ कि पवित्र शास्त्र मुताबिक यही हो सुसमाचार। पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो र पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठाइनु भयो। यहाँ हामी देख्छौँ कि परमेश्वरको महान महान प्रेम, कि उहाँले आफ्नै पुत्रलाई हामीलाई बचाउनलाई दिनुभएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यहाँ परमेश्वरले आफ्नो अनुग्रह, अचम्मको अनुग्रह सित्तैमा प्रदान गर्दै हुनुहुन्छ। अनन्त जीवन लिऊ, तिमीले मृत्यु पाउनु पर्ने हो तर अनन्त जीवन सित्तैमा लिऊ। किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यहाँ परमेश्वरले सुसमाचारमा आफ्नो प्रेम पापीहरू, शत्रुहरू, भक्तिहीनहरूप्रति चाहिँ प्रकटै गरिरहनु भएको छ। परमेश्वरको प्रेम हामीप्रति यसमा प्रकट गर्नुभयो कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो। रोमी 5:8। अब यी सबै कुराहरू अनि अझ थुप्रै अरू पदहरूबाट एउटा पापीले चाहिँ सुन्दछ सुसमाचार जब प्रचारिन्छ, तर यो सुसमाचारको सत्यता सुनेर पनि उसले चाहिँ सत्यलाई प्रेम गर्दैन, सत्यको प्रेमलाई ग्रहण गर्दैन। उसको हृदयले चाहिँ स्वभावैले अवरोध दिन्छ, स्वभावैले चाहिँ नाइ नाइ भनिरहन्छ। उसले तुरुन्तै खुसी साथ, ओहो परमेश्वरको अनुग्रही निम्तो म बाँच्छु, म मुक्ति पाउँछु, तुरुन्त भन्दैन। बरु उसले चाहिँ जे कुरालाई पक्रिरहेछ त्यही कुरालाई पक्रिरहन खोज्छ। अनि पवित्र आत्माको काम चाहिँ के हो भने त्यो प्रकट गरिदिनु, त्यसको दोष देखाइदिनु, त्यसमा प्रकाश पारेर उसको अविश्वासको ठुलो पापलाई चाहिँ छर्लङ्ग देखाइदिनु हो। पवित्र आत्माले कायल पार्ने काम यसरी गर्नुहुन्छ। पापको विषयमा, प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने पापको विषयमा कायल पार्ने काम उहाँले गर्नुहुन्छ। केही वर्ष अगाडि एकजना बहिनीले चाहिँ सुसमाचार सुन्दै आउनुभएको केही समय भएको थियो। त्यो बहिनीले जान्नुभयो कि ख्रीष्ट उसका पापहरूको निम्ति मर्नुभयो र बौरेर उठ्नुभयो। त्यो बहिनीले जाने कि सुसमाचार सत्य छ। त्यो बहिनीले जाने कि परमेश्वरले निमन्त्रणा गर्दै हुनुहुन्छ, आओ मेरो पुत्रलाई ल्याऊ, प्रभु येशू ख्रीष्टमा विश्वास गर भन्दै गर्नुभएको निमन्त्रणा। त्यो बहिनीलाई थाहा थियो कि मैले परमेश्वरको नियमहरू तोडेको छु अनि म नरक जान लायक नै छु। यी सब जान्यो, तरै पनि कि एउटा कारण कि अर्को कारण उसले चाहिँ पश्चाताप र विश्वास गर्नु सट्टामा त्यो नगरिकन बसिरह्यो। समय बित्दै गयो, उसले सुनि नै रह्यो, विश्वास नगरिकन बसिरह्यो। समय बित्दै गयो भने एक दिन पवित्र आत्माले त्यो बहिनीलाई उसको अविश्वासको त्यो पापको महानता देखाउनु भयो। अविश्वासको पाप कति ठुलो छ भन्ने कुरा देखाउनु भयो। त्यो दिन त्यो बहिनीले चाहिँ केही गर्न सकेन, केवल धेरै धेरै आँसु मात्र बगाउन सक्यो। त्यो दिनको प्रचारधरि केही सुन्न सकेन, केवल आफ्नो अविश्वासको पाप देखेर रुन मात्र सकिरहेको थियो।
अनि प्रभुलाई धन्यवाद छ कि त्यसको केही समय धेरै नबित्दै उसले पश्चाताप गरे र विश्वास गरी र मुक्ति पाए र आज चाहिँ ख्रिस्टको साँचो चेला त्यो बहिनी हुनुहुन्छ। व्यवस्थाले र विवेकले पापहरूको विषयमा दोष देखाउँछ, बहुवचन, यो पाप त्यो पाप हामीले गरेका पापहरू। तर पवित्र आत्माले विश्वासीहरूको गवाईद्वारा उसको अविश्वासको पापलाई चाहिँ देखाउँदै, दोस्याउँदै, अभियोग लाउँदै कायल पार्नुहुन्छ। किनभने ख्रिस्टलाई विश्वास नगर्नु नै हामीलाई नरक पुर्याउने कुरा हो। यूहन्ना 3:18 म पढिदिन्छु, तपाईँले सुन्न सक्नुहुन्छ। येशूले भन्नुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममा विश्वास गरेको छैन। अरू सबै पापहरू चाहिँ धोइन सकिन्छ, क्षमाउन सक्छ येशू ख्रिस्टको बहुमूल्य रगतले, जो क्रुसमा बग्यो 2000 वर्ष अगाडि हाम्रो लागि। तर अविश्वासले हो नरकमा पुर्याउने, अविश्वासले हो तपाईँलाई नरकमा पुर्याउने। त्यसैले म भन्छु, तपाईँहरू जो चाहिँ अलिअलि तपाईँको हृदयमा चाहिँ यो कायल पार्ने काम पवित्र आत्माले धेर थोर गर्नुभएको छ, तर म भन्छु तपाईँ कायल मात्र भएर तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँले विश्वास गर्नुपर्छ। अनि अर्को कुरा, फरक फरक व्यक्तिहरूले फरक फरक मात्रामा कायल हुन्छन्, त्यो अनुभव हो। त्यसलाई हामीले यहाँ सबै बुझ्दैनौँ। मुख्य कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विश्वास गर्नु चाहिँ महत्त्वपूर्ण छ। विश्वास गर्नु, पवित्र आत्माले त्यही विषयमा चाहिँ काम गर्नुहुन्छ, कायल पार्नुहुन्छ। तपाईँ मुक्ति नपाएकाहरूलाई म भन्छु, अब अझ बढी कायल हुनलाई पर्खेर नबस्नुहोस्, नभन्नुहोस् खै मलाई त कायल भएको छैन। बरु यसो भन्नुहोस् परमेश्वरलाई, ओहो म जस्तो हुनुपर्ने, तपाईँप्रति जस्तो मेरो मनमा हुनुपर्ने छैन। अनि सोच्नुहोस्, सुसमाचारको आज्ञा त एकदम स्पष्ट छ, विश्वास गर। अनि मुक्ति पाएकाहरूलाई म भन्छु, म आफैलाई पनि, हामी चाहिँ यो सहकार्यको काममा पवित्र आत्माको नियन्त्रणमा हुनलाई चाहिँ हामी जहिले पनि खोजौँ। उहाँसँग सहकार्य गर्न, पवित्र आत्मासँग प्रार्थनासहित तपाईँद्वारा उहाँलाई बोल्न दिनुहोस्, तपाईँद्वारा तपाईँको वरिपरि हराएकाहरूलाई कायल पार्न दिनुहोस्, तपाईँ त्यो भाँडो बन्दिनुहोस्। पवित्र आत्माको काम संसारलाई पापको विषयमा कायल पार्नु हो। तर दोस्रो, पवित्र आत्माको काम चाहिँ संसारलाई धार्मिकताको विषयमा कायल पार्नु पनि हो। अनि हामी पढ्छौँ यूहन्ना 16 को 10 पदमा, धार्मिकताको विषयमा, किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। धार्मिकताको विषयमा, अब यो चाहिँ येशू ख्रिस्टको धार्मिकताको कुरा हो। अरू कसको हुन्थ्यो? धर्मी कोही छैन, एउटै पनि छैन, केवल येशू ख्रिस्ट, परमेश्वर जो मानिस बन्नुभयो। पवित्र आत्माले कसरी संसारलाई धार्मिकताको विषयमा कायल पार्नुहुन्छ? जुन संसार चाहिँ अधर्ममा जिरहेको छ, एक चाहिँ यसरी कि विश्वासीहरूको बदलिएको जीवनद्वारा उहाँले कायल पार्नुहुन्छ।
जुन दुष्ट जीवनहरू अब पवित्र जीवन भएका छन्, त्यस्तो जीवनहरूको गवाईलाई लिएर पवित्र आत्माले हराएको व्यक्तिको अधर्म देखाउनुहुन्छ र येशू ख्रीष्टको धार्मिकता देखाउनुहुन्छ। र ख्रीष्ट जसलाई विश्वास गरेका छन् विश्वासीहरूले, उहाँ असल हुनुपर्छ भन्ने कुरा विश्वस्त गराउँछन्। पवित्र आत्माले त्यसबाहेक अझ वचनलाई प्रयोग गर्नुहुन्छ, जुन वचनमा चाहिँ येशू ख्रीष्टको तस्बिर पवित्र आत्माले शब्दहरूमा कोर्नु भएको छ। अनि जब त्यो वचन सुन्छ, जब त्यो वचन पढ्छ एउटा विश्वासीले, त्यो वचनमा येशू ख्रीष्ट देखाउँदै पवित्र आत्माले चाहिँ त्यो हराएकोलाई चाहिँ ख्रीष्टको धार्मिकता देखाउँदै कायल पार्नुहुन्छ, अथवा ख्रीष्ट धर्मी हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वस्त पार्नुहुन्छ। उहाँले कुनै पाप गर्नु भएन, उहाँ जस्तो कोही छैन अर्को। जब उहाँलाई मानिसहरूले निन्दा गरे, उहाँले सट्टामा निन्दा अथवा गाली गर्नु भएन। उहाँलाई जब क्रुसमा टाँगियो, उहाँले उहाँका आफ्ना शत्रुहरूको लागि प्रार्थना गर्नुभयो क्रुसबाट, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि सुसमाचारको पुस्तकभरि येशू ख्रीष्टको चोखो दागरहित पवित्र जीवन चाहिँ पवित्र आत्माले त्यहाँबाट देखाउनुहुन्छ र कायल पार्नुहुन्छ। एकजना व्यक्तिलाई चाहिँ सोधिएको थियो, तपाईँ किन क्रिस्चियन हुनुभयो? अनि त्यो व्यक्तिले जवाफ दियो, मलाई सबभन्दा पहिला सुरुमा आकर्षण गर्ने कुरा के थियो भने येशू ख्रीष्टको पवित्रता। मलाई हिन्दू देवताहरूसँग म परिचित थिएँ, म बुद्धिस्ट मुस्लिम परिचित थिएँ यी कुराहरूसँग, गुरुहरूसँग, तर केवल येशू मात्रै सिद्ध रूपमा पवित्र भएको मैले देखेँ। साँच्चै नै प्रियहरू हो, हाम्रो प्रभु येशू चाहिँ निष्खोट निष्कलङ्क परमेश्वरको थुमा हुनुहुन्छ, जो हाम्रा पापहरूको निम्ति बलि हुनुभयो, एउटा सिद्ध मुक्तिदाता हुनुहुन्छ येशू ख्रीष्ट। अनि त्यसैले पवित्र आत्माले यो देखाउँदै अझ यो पनि देखाउनुहुन्छ सुसमाचारद्वारा। उसको पाप देखाइसकेपछि के देखाउनुहुन्छ भने त्यहाँ तिमी एउटा पापीको लागि येशू ख्रीष्टमा त्यहाँ तिमीले पाउन सक्ने धार्मिकता छ, धार्मिकता पाउन सक्छौ। ऊ पापदेखि कायल भएको छ, तर तिमी धर्मी ठहरिन सक्छौ। अब येशू ख्रीष्टको धार्मिकताको विषयमा कायल पार्नुहुन्छ। जसरी अस्ति हामीले कण्ठ गऱ्यौँ 2 कोरिन्थी 5:21 किनकि उहाँमा हामी पापीहरू विश्वास गरेर परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। पापै नजान्नु हुने येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीले पाउन सक्छौँ सुसमाचार विश्वास गरेर। अनि पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। तर अझ थप कुरा प्रभु येशूले यहाँ गर्नुहुन्छ। 10 पदमा हेर्नुहोस् त, धार्मिकताको विषयमा किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। यो चाहिँ प्रभु येशूले आफ्नो स्वर्गारोहणको कुरा गर्दै हुनुहुन्छ। उहाँको मृत्यु अनि बौरी उठाए पछि उहाँ 40 दिनमा स्वर्गारोहण हुनुभयो। त्यसपछि अनि त्यस दिनदेखि यता ती चेलाहरूले फेरि उहाँलाई देखेनन्। अनि त्यसैले हामी पनि यस युगमा प्रभु येशूलाई प्रत्यक्ष शारीरिक रूपमा देख्न सक्दैनौँ। अनि येशू ख्रीष्ट
पिता कहाँ स्वर्गारोहण हुनुभएपछि के गर्नुभयो? उहाँले पितासँग चेलाहरूको निम्ति मागिदिनु भयो, शान्तिदाता म पठाउने छु, पितासँग माग्ने छु, अनि मागिदिनु भयो। अनि पिताले त्यो पुत्रको मागको जवाफ दिनुभयो। त्यो चाहिँ स्वर्गारोहणको 10 दिनपछि भयो, पेन्टेकोस्टको दिनमा। अनि पवित्र आत्मा ओरेर आउनुभयो चेलाहरूसँग अन्तर्वास गर्न सधैँको लागि। यो तथ्यले, यो ऐतिहासिक घटनाले यो प्रमाणित गर्दछ संसारलाई कि प्रभु येशू ख्रीष्टको मृत्युलाई, त्यो उहाँको बलिदान रूपी मृत्युलाई पिताले स्वीकार गर्नुभएको छ। सारा संसारको पापहरूको निम्ति पर्याप्त तिर्ने दामको रूपमा चाहिँ पिताले चाहिँ त्यसलाई चाहिँ आमेन गर्नुभएको छ, समर्थन गर्नुभएको छ र खुसी हुनुभएको छ, सन्तुष्ट हुनुभएको छ यशाया 53 अनुसार। अनि कसरी त्यो थाहा छ? किनभने पिताले आफ्नो चिहानमा गाडीको पुत्रलाई 3 दिनपछि बौराएर उठाउनु भयो। अनि त्यसपछि 40 दिनपछि उहाँलाई स्वर्गमा आफ्नो महिमामा लिएर महिमा दिनुभयो, आफ्नो दाहिने हातमा बसाल्नुभयो भनेर बाइबलले उहाँको महिमाकरणलाई चाहिँ बयान गर्दछ। यसको प्रमाण के हो? यसको प्रमाण के हो कि त्यसको 10 दिनपछि पुत्रको माग अनुसार पवित्र आत्मा चाहिँ पठाइनु भयो। यसलाई पढ्नेछौँ हामी प्रेरित 5 अध्यायमा। प्रेरित 5 अध्याय अनि 27 देखि 32 पदमा पत्रुसहरूले यस कुराको गवाही दिइरहेका छन्। यो कुरा उनीहरूले राम्ररी बुझेका थिए। अनि प्रेरित 5 को 27 बाट के पढ्न लागिरहेछ भने यहुदी शासक वर्गले चाहिँ प्रेरितहरूको प्रचारलाई बन्द गर्न खोजिरहेको हामी देख्छौँ। उनीहरूलाई दोस्रो पटक महासभा, यहुदीहरूको सबभन्दा उच्च न्यायालयमा खडा गरिएको छ। गम्भीर यहाँ मिटिङ भइरहेछ न्यायालयमा। 5 को 27 बाट पढौँ। अनि उनीहरूलाई ल्याएर तिनीहरूले उनीहरूलाई महासभाका सामु खडा गरे। अनि महापुजारले उनीहरूलाई यसो भन्दै सोधे, तिमीहरूले यस नाममा, येशूको नाममा शिक्षा नदिनु भने के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौ र? अनि हेर, तिमीहरूले यरुशलेम आफ्नो शिक्षाले भरिदिएका छौ र यस मानिसको रगत हामी माथि ल्याउन चाहन्छौ। तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनु भयो, जसलाई तपाईँहरूले रुखमा झुन्ड्याएर मार्नुभयो। उहाँलाई नै परमेश्वरले आफ्नो दाहिने हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो, इजरायललाई पश्चाताप र पापहरूको क्षमा दिनलाई। अनि यी कुराहरूको विषयमा हामी उहाँका के हौँ? साक्षी हौँ। अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, साक्षी हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई, भनेको पश्चाताप विश्वास गर्नेहरूलाई दिनु भएको छ। यसरी पिता कहाँ जानु भएको छ, पुत्र महिमित हुनु भएको छ। उहाँ धर्मी भनेर चाहिँ देखाउँदै हुनुहुन्छ पवित्र आत्माको आगमनले। र पवित्र आत्माले त्यसैले यहाँ देख्यौँ कि कसरी काम गर्नुहुन्छ भने मुक्तिदातालाई इन्कार गर्ने पापको विषयमा अभियोग लगाएर, दोष देखाएर, साथै उहाँले कसरी गवाही दिनुहुन्छ भने मानिसहरूलाई येशू ख्रीष्टको धार्मिकताको विषयमा चाहिँ उनीहरूलाई छर्लङ्ग देखाएर अनि उनीहरूलाई चाहिँ कायल पारेर, अनि यो पनि कि त्यो पापीले चाहिँ अब उहाँमा धार्मिकता पाउन सक्छ, जीवन पाउन सक्छ भनेर विश्वास तुल्याउन पवित्र आत्माको काम यही हो। त्यसैले तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, म भन्छु यो धार्मिकता बिना तपाईँ स्वर्ग जान सक्नुहुन्न।
जुन धार्मिकता येशू ख्रीष्टको धार्मिकता हो, जुन तपाईँको लागि चाहिँ आज उपलब्ध छ। ख्रीष्टले तपाईँको पापहरू चाहिँ लिइदिनु भयो अनि अब उहाँको धार्मिकता सित्तैमा तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। यो त खुसीको खबर हो। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् प्रिय हो, ढिलो नगर्नुहोस्। अनि तपाईँ विश्वासीहरूलाई र म आफैलाई भन्छु, हामी चाहिँ यस्तो प्रकारले जिउनलाई, बोल्नलाई, हिँड्नलाई, सोच्नलाई हामी परमेश्वरमा भर परौँ, हाम्रो प्राथमिकता बनाऊ, ताकि येशू ख्रीष्टको धार्मिकता प्रकट भएको होस् हाम्रो जीवनमा, ताकि पवित्र आत्मा हामीभित्र भएर चाहिँ मानिसहरूलाई कायल पार्नु भएको होस्। यस विषयमा पवित्र आत्माले पापको विषयमा, धार्मिकताको विषयमा, अनि अब तेस्रो कुरा उहाँले चाहिँ न्यायको विषयमा संसारलाई कायल पार्नुहुन्छ भनेर प्रभु येशूले भन्नुभयो। यूहन्ना 16 हामी 11 पदमा पढ्छौँ। प्रभु येशूले यसरी भन्नुभयो, न्यायको विषयमा, किनभने यस संसारको शासकको न्याय गरिएको छ भनेर प्रभु येशूले भन्नुभयो। अब यो संसारको शासकको न्याय गरिएको छ भन्नुभयो प्रभु येशूले। यो संसारको शासक भनेको शैतान हो। 2 कोरिन्थी 4:4 यो संसारको ईश्वर पनि भनेको छ। यो संसार माथि राज्य गरिरहेको छ एउटा अन्धकारको राज्य। आदमले पाप गरेको दिनदेखि यता शैतानको कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ पवित्र आत्माको काम चाहिँ के हो भने शैतान अब न्याय गरिएको छ, ऊ पराजित भएको छ, ऊ खत्तम भएको छ भन्ने कुरालाई छर्लङ्ग पार्न, प्रकाशमा ल्याउन, यस विषयमा कायल पार्नु अथवा पुरा विश्वस्त तुल्याउन चाहिँ पवित्र आत्माको काम हो। शैतानको न्याय कहाँ भयो भने जब ख्रीष्ट क्रुसमा ठुलो स्वरले चिच्याएर अब सिद्धियो भनेर कराउनु भयो। यूहन्ना 12:31 पहिला नै उहाँले भनिसक्नु भएको थियो, अब यो संसारको शासकको यहाँ ऊ निकालिने बेला आउँदैछ। हेर्नुहोस् त, यूहन्ना 12:31 अब यस संसारको न्याय हुन्छ, अब यस संसारको शासक निकालिनेछ। अनि 32-33 उहाँको मृत्युको कुरा गर्दै हुनुहुन्छ। प्रभु येशू क्रुसमा मर्नु भएर शैतानलाई पराजित गर्नुभयो। अब एउटा व्यक्ति जसले सुसमाचार सुनिरहेको छ उसलाई यस्ता यस्ता विचारहरू आउँछन् नै। उसले सुनिरहेको छ अनि उसले सोच्दछ, ओहो यदि म क्रिस्चियन भएँ भने म यो संसारलाई कसरी सामना गर्ने, म सक्दिनँ जस्तो लाग्छ, म आफूलाई चाहिँ खडा राख्न सक्दिनँ जस्तो लाग्छ, म कसरी क्रिस्चियन हुने र, धेरै दबाब हुनेछ, मलाई धेरै परीक्षाहरू हुनेछ, म सक्दिनँ। यसले के देखाइरहेछ भने यस्तो विचारले चाहिँ यो संसारमाथि चाहिँ साँच्चै नै शैतानको पकड त छ, यो संसारको शासक हो। तर पवित्र आत्माले चाहिँ उहाँको वचनद्वारा के विश्वस्त पार्न थाल्नुहुन्छ भने शैतानले क्रुसमा हार खाइसक्यो। पहिलो यूहन्ना 3:8 यही प्रेरित यूहन्नाले लेख्छन्, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो। बाइबलभरि नै एउटा द्वन्द्वको कुरा छ। उत्पत्ति 3 अध्यायदेखि नै जब पाप प्रवेश भयो अनि क्रुसमा आएर त्यो टुङ्गिएको छ, शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो, अब सिद्धियो भन्नुभयो। जब उहाँ क्रुसमा उहाँले चाहिँ आफ्नो काम भ्याउनु भयो, उद्धारको काम, पापको लागि मर्ने काम। शैतान त्यसैले पराजित भइसक्यो र उसको फैसला चाहिँ सुनाइ पनि सक्यो। खाली अब उसको
न्यायको कार्यान्वयन हुनु मात्र बाँकी छ, ऊ नरकको आगोमा फ्याँकिन मात्र बाँकी छ। अनि त्यो चाहिँ त्यो बेला हुन्छ जब हाम्रो प्रभु येशू फेरि आउनुहुनेछ, उहाँले प्रतिज्ञा गर्नुभए अनुसार नै। त्यसैले यहाँ सिक्छौँ कि परमेश्वरले हामी यो संसारमा हराइरहेको अन्धकारमा, हाम्रो पापहरूमा भइरहेका हामी मानिसहरूलाई चाहिँ पहिला चाहिँ हामीलाई सुसमाचारद्वारा, विश्वासीहरूद्वारा, वचनद्वारा पवित्र आत्माले चाहिँ एउटा गहिरो गहिरो हाम्रो दोष देखाउनुहुन्छ, हाम्रो अविश्वासको पाप देखाउने काम गर्नुहुन्छ। अनि त्यसपछि ख्रिस्टमा भएको सिद्ध धार्मिकता हामीलाई देखाउनुहुन्छ, विश्वस्त पार्नुहुन्छ। अनि त्यसपछि कि प्रभु येशू ख्रिस्टले यो संसार र यो संसारको शासक शैतानलाई चाहिँ जितिसक्नु भयो भन्ने कुरा पनि उहाँले देखाउनुहुन्छ सुसमाचारको प्रचारद्वारा, वचनद्वारा। अनि जब यो देखाइन्छ तब त्यो व्यक्ति जो विश्वासको सङ्घारमै छ, विश्वास गरिसकेका छैन तर उसले सुनिरहेछ, ऊ चाहिँ पवित्र आत्माद्वारा मुक्तिको ढोक्कैमै ल्याइन्छ, अर्थात् प्रभु येशू ख्रिस्टकै छेउमै। खाली अब ऊ चाहिँ भित्र छिर्नुपर्छ, उसले विश्वास गर्नुपर्छ, अनि मुक्ति पाउँछ। विश्वास गर्ने काम चाहिँ पवित्र आत्माले गरिदिनुहुन्न, कायल पार्ने काम गर्नुहुन्छ, तर विश्वास गर्ने काम तपाईँको हो। विश्वास गर। यस्तो छ पवित्र आत्माको काम, विश्वासीहरूलाई प्रयोग गरेर उहाँले यो गर्नुहुन्छ। उहाँको कति सुन्दर काम हामीले अलिकति भए पनि मनन गर्न पायौँ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनी विश्वासीहरू हो, हाम्रो भाग चाहिँ के हो त? हाम्रो भाग चाहिँ प्रार्थना गर्दै हामीलाई प्रयोग गरियोस् भनेर उहाँमा पुरा भरोसा गर्नु हो। प्रार्थना गर्दै, पवित्र आत्मामा प्रार्थना गर्दै, प्रभु मलाई ठिक समयमा, प्रभु मलाई ठिक ठाउँमा, प्रभु मलाई ठिक व्यक्तिहरू कहाँ पुर्याउनुहोस्, अनि प्रभु मलाई त्यो बेला ठिक शब्दहरू दिनुहोस्। प्रभु येशूले भन्नुभयो, तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ, तिमीहरूले सामर्थ्य पाउनेछौ जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ। अनि पेन्टेकोस्टको दिनमा आउनुभयो, अनि हामीले चाहिँ विश्वास गरेको दिन उहाँ आउनुभएको छ, हामीभित्र सामर्थ्य पाउनेछौ। सामर्थ्य चाहिँ उहाँ हुनुहुन्छ, एउटा व्यक्ति हो सामर्थ्य, त्यो बुझ्नुहोस्। सामर्थ्य भनेको चाहिँ 1 किलो 2 किलो 2 टन भन्ने हुँदैन, एक व्यक्ति हो, पवित्र आत्मा नै हो सामर्थ्य व्यक्ति। अनि उहाँ चाहिँ विश्वासीहरूद्वारा काम गर्नुहुन्छ। प्रश्न, के तपाईँले उहाँलाई तपाईँको जीवनलाई प्रयोग गर्न दिइरहनु भएको छ कि नै? तपाईँको घरमा हुँदा, आफ्नो छोराछोरीसँग हुँदा, तपाईँको श्रीमान अथवा श्रीमतीसित हुँदा पवित्र आत्मालाई तपाईँभित्र रहेर काम गर्न दिइरहनु भएको छ कि नै? जब तपाईँ काममा जानुहुन्छ, चाहे भित्रको काम चाहे बाहिरको काम, उहाँलाई तपाईँको जीवन प्रयोग गर्न एउटा भाँडाको रूपमा दिनुभएको छ कि छैन? सडकहरूमा हिँड्दा अथवा बसमा चढ्दा अथवा पसल जाँदा, जहाँसुकै, अथवा तपाईँ एक्लै हुँदा, कोही पनि तपाईँलाई हेर्ने देख्ने नहुँदा, प्रभु पवित्र आत्मालाई चाहिँ काम गर्न दिइरहनुहोस्। प्रियहरू, यो नै क्रिस्चियन जीवनको सामर्थ्य हो। प्रभु येशू ख्रिस्टले पवित्र आत्माको धेरै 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 जोड दिनुभयो। प्रभु येशूको एजेन्डा हो यो सम्पूर्ण कुराहरू जुन यहाँ सानो भाग कुरा गर्दैछौँ, प्रभु येशूको काम हो यो। प्रभु येशूले त्यत्रो ठुलो दाम तिर्नुभयो मानिसहरूलाई बचाउनलाई, अनि उहाँले पवित्र आत्मा पठाउनु भयो प्रभु येशू ख्रिस्टकै गवाही हुनको लागि। अनि यो उहाँको इच्छा चाहिँ तपाईँद्वारा पुरा गर्न तपाईँको भाग छ। त्यसैले हामी हिसाब किताब गरौँ आफ्नो, तपाईँको आफ्नै जीवनको हिसाब किताब गर्नुहोस्। के कुनै क्षेत्र छ मेरो जीवनमा जुन चाहिँ मैले सुम्पेको छैन? कुनै चिज मैले चाहिँ समाति राखिरहेको छु जुन चाहिँ उहाँलाई मैले चाहिँ सुम्पेको छैन? कुनै कुरा जुन उहाँलाई चाहिँ मन पर्दैन,
कुनै त्यस्तो कुरा छ? परमेश्वर आज ठुलो काम गरिदिनुहुन्छ प्रियहरू, सामर्थ्य चाहिँ उहाँको हो, तर हामी चाहिँ इच्छुक भाँडाहरू हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद मित्रहरूलाई।